किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट। सेवन गरौं, स्वस्थ रहौं। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार तथा सहकारी न्यानो अभिवादन। समग्र सहकारीको प्रवर्धनका लागि उत्पादित पाक्षिक कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajamanch.com र युट्युबमा एकसाथ प्रसारण भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी, कर्णाली बचत तथा सहकारी संस्था लिमिटेड र सिमरिक बचत तथा सहकारी संस्था लिमिटेडले वित्तीय सहयोग गरेका छन्। दर्शकवृन्द, विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको सङ्क्रमणले पछिल्ला दिनहरूमा नेपाल अत्यन्त त्रासमा छ। दिनौं हजारौंको संख्यामा कोरोना पोजिटिभ थपिन थालेका छन्। यो घटनाले हरेक मानिस संक्रमणको उच्च जोखिममा रहेको सङ्केत गरिएको छ। सहकारी क्षेत्र अन्य व्यवसायभन्दा थप जोखिमयुक्त क्षेत्र हो। सहकारीका बजार प्रतिनिधिहरू सदस्यको घर दैलोमा गएर बचत सङ्कलन गर्ने र कार्यालयमा आएर हिसाब मिलान गर्ने गरिएकाले कोरोनाको अदृश्य भाइरस सङ्क्रमणको उच्च सम्भावना रहिरहेको छ। वित्तीय सेवा प्रवाह गर्ने क्षेत्र भएकाले जोखिम मोलेरै कारोबार गरिरहनुको पनि विकल्प छैन। यसो भनिरहँदा जीवन बचाउनका लागि गरिने जीविका पनि सुरक्षित भएर गर्न सक्नु पर्दछ। जीवन रहे जीविका चल्ने कुरामा पक्कै दुईमत छैन। सङ्क्रमणको दर उच्च रहेको वर्तमान अवस्थामा कडाइका साथ स्वास्थ्य सावधानी अपनाउन तथा तोकिएको भौतिक दूरी राखेर मात्र सेवा लिने दिने गरिएमा यसबाट बच्न सकिनेछ। हरेक सहकारी संस्थाका सञ्चालकहरूले कोरोना भाइरसको सङ्क्रमणलाई ख्याल ठट्टाका रूपमा नलिई पूर्ण स्वास्थ्य सावधानी अपनाएर मात्र आफू, सदस्य परिवार र समाजको संरक्षण गर्नुपर्ने दायित्व हुनेछ। यति बेला सामाजिक सञ्जालहरूमा कोरोना सङ्क्रमणबाट मृत्यु भएकाहरूको श्रद्धाञ्जलीले दिनौँ जसो भरिने गरेको देखिन्छ। यो अवस्थाको अन्त्य गर्न तपाईँ हामी सबैको उत्तिकै प्रयत्न र प्रयास जरुरी रहेको देखिन्छ। यही आग्रह र अनुरोध गर्दै अब लागौँ आज प्रस्तुत गरिने सहकारी समाचारहरूतर्फ। झापाका सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूप्रति अभिभावकीय एवं सामाजिक उत्तरदायित्व निर्वाह गर्ने कुरालाई प्राथमिकता दिन थालेका छन्। जन्मदेखि मृत्यु पर्यन्त सहकारीको साथ पाउने भएपछि सहकारी संस्थाको सदस्य बन्न पनि मानिसहरूमा आकर्षण बढ्ने गरेको छ। यसै सिलसिलामा झापाको उत्कृष्ट 10 को सूचीभित्र रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्था बिर्तामोले चालु कार्तिक महिनामा दशैं अघि र पछि हालसम्म 3,26,831 रुपैयाँ सामाजिक सुरक्षा खर्च प्रदान गरेको छ। कार्तिक 17 गते सोमबार मात्र बिर्तामोड सेवा केन्द्रका सदस्यहरूलाई 75,000 रुपैयाँ भन्दा बढी रकम प्रदान गरेको बिर्तामोड सेवा केन्द्र प्रमुख रमेश
बताएका छन्। संस्थाका तालिम विभाग प्रमुख विजय बस्नेत सहितको टोलीले शेयर सदस्यहरू रसम राजवंशीलाई 22,000 रुपैयाँ र मन्जु तामाङलाई 13,978 रुपैयाँ उपचार खर्च प्रदान गरेका हुन्। यसैगरी सदस्य उपचार राहत बापत एलिसा गौतमलाई 13,500 रुपैयाँ, पुष्पा खनाललाई 13,350 रुपैयाँ र अन्जु भण्डारीलाई 12,600 रुपैयाँ घर घरमै गएर नगदै हस्तान्तरण गरिएको हो। यसैबीच संस्थाको दानावारी सेवा केन्द्रका क्यासियर भूमिका ढकाल अधिकारीको सासु आमाको निधनमा शोक व्यक्त गर्दै संस्थाले क्रिया खर्च बापत 30,000 रुपैयाँ प्रदान गरेको छ। संस्थाका अध्यक्ष सुभाष भट्टराई, कार्यकारी प्रमुख कमल बहादुर बस्नेत सहित सञ्चालक तथा कर्मचारीहरू कार्तिक 16 गते बाह्रदशी गाउँपालिका राजगढमा रहेको अधिकारी निवासमा पुगेर समवेदना पत्र सहित काजक्रिया खर्च हस्तान्तरण गरेका हुन्। नेपालको अग्रणी सहकारी संस्था सहारा नेपाल साकोसले शेयर सदस्यहरूका लागि चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 73,76,000 रुपैयाँ वितरण गरेको छ। संस्थाले परिवार राहत कार्यक्रम अन्तर्गत 12 जनालाई 20 लाख रुपैयाँ तथा एकल महिला, एकल पुरुष, अशक्त, अपाङ्ग तथा ज्येष्ठ नागरिकहरू 695 जनालाई सामाजिक सुरक्षा भत्ता बापत 53,76,000 रुपैयाँ प्रदान गरिएको हो। कार्तिक पहिलो साता चारपानीमा आयोजित विशेष कार्यक्रममा ज्येष्ठ नागरिक पोषण भत्ता बापत 6 जनालाई जनही 1 लाख रुपैयाँका दरले 6 लाख रुपैयाँ र परिवार राहत कार्यक्रम अन्तर्गत 6 जनालाई 14 लाख रुपैयाँ प्रदान गरिएको छ। 75 वर्ष पूरा गरेका संस्थाका ज्येष्ठ सदस्यहरूका लागि पोषण भत्ता बापत जनही 1 लाख रुपैयाँ प्रदान गर्ने नीति अनुसार चालु वर्ष 6 जनालाई उक्त रकम प्रदान गरिएको सहारा नेपालका अनुगमन अधिकृत घनश्याम रायले जानकारी दिएका छन्। यसरी नै संस्थामा शेयर सदस्यहरूको योगदानको आधारमा निजको मृत्युपछि प्रदान गरिने परिवार राहत कार्यक्रम अन्तर्गत सोही दिन 6 जनालाई 14 लाख रुपैयाँ प्रदान गरिएको छ। चारपानी सेवा केन्द्रका प्रमुख जगत कार्कीका अनुसार अर्जुनधारा 5 का सीता वनलाई 5 लाख, बिर्तामोड 2 का राजेन्द्र बराइलीलाई 3 लाख, प्रेम प्रसाद भुइँयालाई 1 लाख र रामप्रसाद पोखरेललाई 1 लाख रुपैयाँ प्रदान गरिएको हो। कार्तिक 5 गते चारपानेमा सम्पन्न उक्त कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका प्रशासकीय अधिकृत देवराज कार्कीले सहारा नेपालले सामाजिक रूपान्तरणमा उल्लेखनीय योगदान गरिरहेको बताएका छन्। बिर्तामोड नगरपालिका सहित विभिन्न स्थानीय तहसँगको सहकार्यमा सहारा नेपालले हजारौं विपन्न परिवारको घर बनाइदिएको, आफ्ना सदस्यहरूको स्वास्थ्य उपचारमा महत्त्वपूर्ण योगदान गरेकाले नै यो संस्था नाम जस्तै चम्किरहेको कार्कीको भनाइ थियो। सहारा नेपाल साकोस अन्तर्गत सामाजिक सुरक्षा उपसमितिका संयोजक दिलीप प्रसाद सिटोलाको अध्यक्षतामा आयोजित सो कार्यक्रममा ज्येष्ठ लाभग्राही सदस्य खड्ग बहादुर पुरीले बालकदेखि वृद्धसम्मको हेरदेखमा संस्थाले सहारा दिइरहेको बताएका छन्। यसैबीच संस्थामा सदस्य रहेका एकल महिला, एकल पुरुष, अशक्त, अपाङ्ग तथा ज्येष्ठ नागरिकहरू 695 जनालाई गत साउनदेखि हालसम्म सामाजिक सुरक्षा भत्ता बापत 53,76,000 रुपैयाँ प्रदान गरिएको जनाइएको छ। संस्थाका विभिन्न सेवा केन्द्रले छुट्टा छुट्टै कार्यक्रम गरेर लाभग्राहीहरूको घर आँगनमा गई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको हो। दर्शकवृन्द, सहकारी समाचारहरूको प्रस्तुतिपछि अब लागौँ अर्को सेगमेन्टतर्फ। साझा सहकारी मञ्चको आजको दोस्रो सेगमेन्टमा सहकारी संवाद प्रस्तुत गर्न लागेका छौँ। सहकारी संवादको आजको बसाइमा हामीसँग हुनुहुन्छ सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका नवनिर्वाचित अध्यक्ष सुभाष भट्टराई। सिमरिक साकोसका अध्यक्ष भट्टराई बिर्तामोडको राजनीतिक, सामाजिक एवं व्यावसायिक क्षेत्रका अघिल्तिर चिरपरिचित नाम हो। उहाँ सिमरिक साकोसको संस्थापक कोषाध्यक्ष, योभन्दा अघिल्लो कार्यकालको सचिव रही अहिले अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको हो। अब लागौँ अध्यक्ष भट्टराईसँगको सहकारी संवादतर्फ। स्वागत छ सुभाषजी यहाँलाई। धन्यवाद गोपाल सर। यहाँ अध्यक्ष बन्नुभएको छ भर्खरै सिमरिक साकोसको।
पहिले कोषाध्यक्ष हुनुहुन्थ्यो, त्योभन्दा पछाडि सचिव बन्नुभयो र अहिले अध्यक्ष। कस्तो महसुस गर्दै हुनुहुन्छ? वास्तवमा तपाईँले भने जस्तै म यो 30 गते असोजमा हाम्रो 10औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनबाट सर्वसम्मत रूपमा अध्यक्षको रूपमा सिमरिक बचत तथा ऋण सहकारी संस्थामा निर्वाचित भएर आएको छु। वास्तवमै अध्यक्ष हुन पाउनु दुईटा कुरा, एउटा त स्वाभाविक रूपमा हर्षोल्लास पनि रहने भयो र अर्को कुरा चुनौतीको विषय पनि छ। अघि नै सरले उठाउनु भयो कोभिड-19 हरेक विषय, अहिले अब एक सहकारी एक सदस्यको विषय, यस्ता विषयहरूको कारणले गर्दाखेरि यस्ता खालका चुनौतीहरूलाई चिरेर काम गर्ने कुरा पनि अलिकति चुनौतीपूर्ण छन्। सर्वप्रथम त म तपाईँ लगायत सम्पूर्ण मलाई सर्वसम्मत रूपमा सिमरिक बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष निर्वाचित गर्नको लागि सहयोग पुर्याउने हुने सम्पूर्ण मेरा 30,000 भन्दा मेरो संस्थाका बेसी सदस्यहरू, संस्थाका कर्मचारी साथीहरू, संस्थाका निवर्तमान अध्यक्ष भइसक्नुभयो कार्यकारी प्रमुख कमलबहादुर बस्नेत लगायत सम्पूर्ण सिङ्गो टिमका साथीहरू, उपसमितिका साथीहरूलाई, मिडियाका साथीहरूलाई र मलाई चाहिँ शुभकामना बधाई ज्ञापन गर्नुहुने, समग्र मलाई माया गरेर मलाई यो स्थितिसम्म ल्याइ पुर्याउनु हुने समग्र साथीहरूलाई म तपाईँको यो मिडिया साझा मञ्च प्राली यस मार्फत चाहिँ सम्पूर्णलाई एकमुष्ट रूपमा चाहिँ धन्यवाद दिने र यो पहिलो एउटा अन्तर्वार्ता पनि तपाईँले एउटा अवसर प्रदान गर्नुभयो मलाई, यसको लागि पनि म तपाईँ लगायत सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद प्रदान गर्न चाहन्छु। मैले औपचारिक रूपमा चाहिँ धन्यवाद दिने मौका पनि पाएको थिएन, पहिलो पटक चाहिँ म धन्यवाद दिन चाहन्छु। अन्य व्यवसायमा हो भने तपाईँ के गर्नुहुन्छ? अध्यक्ष बन्नुभएको छ, कस्ता कार्यक्रम गर्नुहुन्थ्यो भनेर प्रश्न गरिन्छ, तर सहकारीमा खास त्यसरी गरिराख्नु नपर्ला। यद्यपि तपाईँ विगत स्थापना कालदेखि नै जिम्मेवारीमा हुनुहुन्छ र अहिले अध्यक्ष बनिराख्नु भएको छ। यो कार्यकाल 4 वर्षे कार्यकाल हुन्छ, यसमा के कुराहरू चाहिँ अब सकारात्मक रूपमा परिमार्जन गर्नुपर्छ होला भन्ने कुनै योजना बनाउनु भएको छ कि? वास्तवमा सरले योजना भन्नुभयो, अब धेरै कुराहरूका चाहिँ कतिपय विषयहरू चाहिँ अरू सङ्घ संस्था पनि म धेरै भएको कारणले गर्दाखेरि सामान्यतः सङ्घ संस्थामा चाहिँ नयाँ फड्को मारेर जाने, नयाँ खालका कार्ययोजनासहित अध्यक्ष आउने गर्दछ। तर यो वित्तीय संस्थाहरू त्यसमा पनि म सुरुकै कालदेखि म संस्थापक कोषाध्यक्ष, जहाँ यानि कि 25 जना सदस्यहरू भेला भएका दिनकै म एउटा सदस्य हो र 25 जना भेला पार्नको निमित्त हामी 3 जना बसेका थियौँ। 3 मध्येको म 1 जना, अहिले 30-32 हजार सदस्य छौँ। त्यति मध्येमा 3 जना मध्येको म 1 जना आफै भएको र सुरुदेखि नै हामीले छलफल गरेर हरेक कुरा पनि एउटा सामान्यभन्दा सामान्य विषय पनि छलफलद्वारा चाहिँ यो अवस्थामा ल्याइ पुर्याएको र एउटा एकमुष्ट अहिले 1 अरब भन्दा बेसीको एउटा वासलत भएको चाहिँ संस्था बनाउन चाहिँ हामी आफै लागि परेको कारणले गर्दाखेरि निश्चित रूपले विविध कायापलटै हुने गरी नयाँ योजना लिएर म आएको छैन, एउटा टिम वर्कबाट काम हुने गरी आएको छ। त्यसमा पनि केही न केही त अध्यक्ष बने पछाडि नयाँ तरिकाले जाने कुरा हुन्छन् नै। अरू व्यवसाय र यो सहकारीको व्यवसायमा चाहिँ भिन्न छ। म आफै पनि एउटा व्यवसाय हो, उद्योग व्यवसाय हो, त्यसले गर्दा म अलैँची खाद्य किराना लगायतको चाहिँ मेरो आफ्नो पर्सनल व्यवसाय पनि छ र म व्यवसाय क्षेत्रको एक अगाडिको एउटा लेयरमा रहेको व्यवसाय पनि भएको कारणले गर्दाखेरि यो सहकारी क्षेत्रमा मेरो धेरै लामो अनुभव नभए तापनि मेरो यसमा 10 वर्ष लामो अनुभव हो। योभन्दा अगाडि म सञ्जीवनीमा साधारण सदस्य थिएँ। त्यस पछाडि म जब सिमरिकमा आएँ, त्यहाँको खाता क्लोज गरेर म सिमरिकमा आएर जति मैले यो सहकारीमा बुझेको छु, जानेको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ जहाँका भ्रमणहरू भए, हामीले चाहिँ आन्तरिक रूपका चाहिँ भ्रमणहरू भए, यस्ता खालका भ्रमणहरू बुझ्दै जान्ने मैले यहीँबाट अवसर पाएको र यसलाई चाहिँ हामीले मसिनो गरी राम्ररी अगाडि बढाउनको निमित्त हामी लागि परेका छौँ। र अहिले सहकारी पनि कस्तो भइदियो भनेदेखि जब मान्छे जन्मन्छ, जन्मेदेखि मरेसम्मका प्रोग्रामहरू धेरैवटा सहकारीहरूले ल्याएका छन् र त्यस्तै कार्यक्रमहरू हामीसँग पनि छन्। एउटा संस्थामा सदस्य बनिसके पछाडि मैले के पाउँछु? पहिला चाहिँ सेयर किनिसके पछाडि नाफा लिने। मैले कति प्रतिशत नाफा पाउँछु तपाईँकोमा? डिभिडेन्डको सँग मात्रै कुरो दियो भने अब चाहिँ सुविधासम्मको कुरा छ। मैले बाँच्दाखेरि के पाउने, मैले बिरामी हुँदाखेरि के पाउने, म सहज रूपले चाहिँ संस्थाको तपाईँको सदस्य मात्रै रहँदा के पाउने र म मरेपछि के पाउने।
सम्मका चाहिँ सदस्यहरूका जिज्ञासाहरू मेटाउने गरी संस्थाले काम गर्नुपर्छ र यहाँ चाहिँ अहिले कम्पिटिसन धेरै नै कम्पिटिसन छ सहकारीमा पनि र त्यसमा पनि अहिले राज्यले एक सहकारी एक सदस्यको जुन नीति ल्याएको छ यो नीतिले चाहिँ वास्तवमा 10 वटा सहकारीमा एकजना को सदस्यता छ 10 वटामा कसैले ऋण खानुभएको छ कसैले सेयर खरिद गर्नुभएको छ कतै व्यक्तिगत हिसाबले पनि मैले भने फेरि अर्को साथीले पनि तपाईँलाई नि आएर भनेर 10 वटा खाता चाहिँ एउटा सामान्य पसलमा छ कुरा काट्न नसकेर पनि कतिपयको खाता खोलेको अवस्था छ र अब 10 वटा मध्येमा रोज्नु पर्दा त सेवा सुविधालाई रोज्ने हो नि त किनभने मैले अब अनुहार हेरेर मेरो अनुहार हेरेर चाहिँ सदस्य बस्ने अवस्था छैन। प्रश्न ल्याइहाल्नुभयो सुभाष सर। यहाँ अब गएको कार्तिक अथवा असोज मसान्तबाट त एक सहकारी एक प्रकृतिको सहकारी एक सदस्य तपाईँको संस्थाले चाहिँ त्यसलाई कसरी कार्यान्वयनमा ल्याएको छ केही न केही त योजना बनाएरै अगाडि सर्नु भएको छ। तपाईँकै संस्थामा सिमरिक साकोसमै पनि 10,000 मान्छेहरू सदस्य दोहोरिएको हुनसक्छ। यहाँहरूले चाहिँ सदस्यलाई कुन एङ्गलबाट चाहिँ तपाईँ हाम्रो संस्थामा बस्नुहोस् भनेर आग्रह गर्नुभएको छ अथवा कसरी चाहिँ योलाई कार्यान्वयन गरेर लिएर जानु भएको छ? यो वास्तवमा नेपाल सरकारले आफ्नो सफ्टवेयरमा लगाएर एक सहकारी एक सदस्यको जुन निर्णय छ यसलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने भइसके पश्चात र ल्याउने भए पछाडि धेरै सहकारीहरूमा सदस्य दोहोरिने समस्या छ। त्यसमा पनि हाम्रो जस्तो अहिले हामीले 19 वटा सेवा केन्द्र मार्फत सदस्यलाई चाहिँ हाम्रो सुविधाहरू प्रदान गरिरहेछौँ भनेपछि हाम्रो चाहिँ दमकमा भएका अन्य त्यहाँ मात्रै स्थानीय स्तरमा उसको कार्यक्षेत्र भएका संस्थामा पनि सदस्य रहेको हुन्छ। अब हामीहरू जिल्लाभरि भएको कारणले गर्दा हाम्रो त्यहाँ सेवा केन्द्र पनि त्यहाँ पनि दोहोरियो। अझै चाहिँ बिर्ता मोडमा चाहिँ अत्यधिक धेरै सहकारी भएको कारणले यहाँ धेरै दोहोरिन्छ र यस्तो चाहिँ हामीले योभन्दा पहिला यो समस्या थिएन। अहिले हामीले जब राज्यले एउटा नीति ल्यायो राज्यले त ढिलो छिटो हो राज्य भनेको एउटा सुतेको सिंह हो जबसम्म उसले चलाउँदैन तबसम्म त्यसले टोक्दैन तर जतिखेर उठ्छ उठेका बेला उसले भोग पुरै रूपमा नामित गरेर मेट्छ दण्ड जरिमाना यस्तो खालको चिज हो। त्यसले गर्दाखेरि अहिले राज्यले भोलि हामी लागू गर्छौँ अहिले तिमी लागू गर भनेर छोडेको छ। जब राज्य स्ट्रिक्टली आउँछ तब अनिवार्य रूपमा हामीले यो नगरेर हुन्न। त्यसले गर्दा अहिले नै हामीले सबै सेवा केन्द्रमा यदि तपाईँ अर्को सहकारीमा सदस्यता हुनुहुन्छ भने त्यो सदस्यता त्याग गरेर त्यहाँको सेयर चाहिँ तपाईँले फिर्ता लिएर त्यहाँको सदस्य त्याग गरेर हामीसँग सेयर खरिद गर्नुहोस् हामीसँग कारोबार गर्नुहोस् भनेर हामीले सूचना टाँसेको अवस्था छ। र अब कतिपय चाहिँ 10 वटा खाता मैले अघि नै भने 10 वटा 12 वटासम्म खाताहरू छ उहाँहरूलाई पनि तपाईहरूले रोज्नुहोस्। यदि तपाईँलाई हाम्रो संस्थाभन्दा अर्को संस्था राम्रो छ भने तपाईँले अर्को पनि रोज्न सक्नुहुन्छ। तथापि हाम्रो संस्थालाई माया गर्नुहोस् हाम्रो संस्थामा बस्नुहोस् भन्ने हाम्रो काम हो। तर हामीले भनेकामा मात्रै अब सदस्य बस्दैन। तर अहिले नै हामीले के भनेका छौँ भने तपाईँ भोलि गएर सरकारले दण्ड जरिमाना गर्दाखेरि 2 लाख रुपियाँसम्म दण्ड जरिमाना गर्न सक्ने नीति छ। यो नीतिमा तपाईँले 2 लाख रुपियाँ जरिमाना गर्नुभन्दा अहिलेदेखि नै तपाईँलाई कुन संस्था ठिक लाग्छ त्यहाँ मात्र बस्नुहोस् भन्ने हिसाबले हामीले हाम्रो चाहिँ बजार प्रतिनिधि मार्फत हाम्रा सेवा केन्द्रका प्रमुख मार्फत यो चाहिँ तमाम सदस्यहरूमा पनि हामीले खबर पुर्याएका छौँ र हामीले हाम्रो संस्थाको सेवा केन्द्रहरूमा पनि टाँसेर दोहोरो सदस्यता नहुने गरी अगाडि बढ्नका लागि हामीले अनुरोध गरिरहेछौँ र यो हामी निश्चित समयमा कति समय लाग्छ त्यो म अहिले यकिन गरेर भन्न सक्दिनँ। तर यो विषयलाई हामी पर्खेल्दै लानेछौँ र हामी हाम्रा सदस्यहरूलाई हामीबाट मात्रै बाँच्न सक्ने वातावरण निर्माण गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। यहाँले एक सदस्य एक प्रकृतिको सहकारी एउटा स्थानीय तहसँग जोडिएको विषयवस्तु रह्यो। अन्य कार्यक्षेत्र अन्य स्थानीय तहमा कार्यक्षेत्र रहेको हुँदा त खास असर नपर्ला धेरैवटा संस्था हुँदा। कति मानिसहरू चाहिँ सिमरिक साकोसबाट बाहिर जान सक्छन् अहिले 30,000 हाराहारीमा भन्ने अनुमान केही गर्नुभएको छ? यो त अहिले यकिन यति नै जान सक्छन्। हाम्रो 10,000 भन्दा बेसी सदस्य त दोहोरिएका छन् होला जस्तो लाग्छ हामीलाई मोटामोटी। तर ती 10,000 सदस्य सबै बाहिर जान्छन् भन्न पनि सकिँदैन होइन। किनभने बहुमत सदस्य अथवा म्याक्सिमम 2/3 भन्दा बेसी सदस्यहरू हामीसँगै रहनुहुन्छ। सुविधाको हिसाबले हामीले दिएका सदस्यहरूलाई दिएको सुविधाको कारणले गर्दाखेरि हामीसँग रहनुहुन्छ। तर कतिपय अवस्थामा चाहिँ कतिपय नातागोताले काम गरिरहेको हुन्छ कतिपय एकदमै निकटतम छेउमा रहेको भूगोलको हिसाबले काम गरिरहेको हुन्छ कतिपय लगानीको हिसाबले काम गरिरहेको हुन्छ। यस्ता विषयले छोएका सदस्यहरू कतिपय चाहिँ हाम्रो
संस्थालाई त्याग गर्न पनि सक्नुहुन्छ। तर उहाँहरूलाई पनि हामीले अधिकतम हामी 99% हामीले हाम्रै संस्थामा राख्नको लागि हाम्रो पहल कदमी हुनेछ भन्ने जस्तो लाग्छ मलाई। अब हामी कोभिडको एकदमै सङ्क्रमणको उच्च दरको भएको बिर्ता मोडमा छौँ। दिनौँ जस्तो केही मानिसहरूको मृत्यु भइरहन्छ। आजै मात्रै पनि केही मानिसहरूको मृत्यु भएको सूचना, 2 जना मानिसको त बिर्तामोड 5 कै मात्रै बिर्तामोड बासिन्दाको मृत्यु भएको छ कोभिडबाट। कोभिड सङ्क्रमणबाट बच्न र बचाउनको निम्ति आफ्ना कर्मचारीलाई कसरी परिचालन गर्नुभएको छ र अन्य सहकारीले कसो गर्यो भने चाहिँ कोभिड सङ्क्रमणबाट सहकारी संस्थाका सञ्चालकहरू, कर्मचारी र आम सदस्यहरू बचाउन सकिन्छ होला? वास्तवमा कोभिडले अहिले हाम्रो बिर्तामोड मात्रै नभएर अब सिङ्गो संसारलाई नै यसले आक्रमण गरेको अवस्थामा अब हामीलाई यसले प्रभाव परेन भन्ने कुरो रहँदै रहेन। जुन दिन हाम्रो चाहिँ चैत्र 11 गते नेपाल सरकारले एउटा लकडाउन घोषणा गर्यो, म त भन्छु 3 करोड नेपाली जनतालाई नै एकै दिन कोभिड लाग्यो। तपाईँको सापेक्ष र निरपेक्ष दुईटै प्रकारले लाग्यो। कतिपय मान्छेहरू कमाउनै नसक्ने मान्छेहरूले अत्यधिक पैसा कमाए यही अवस्थामा, तिनीहरूलाई पनि कोभिड लागेको छ। कतिपय मान्छेहरू घरमा भात खान नसक्ने अवस्था, घरमा चाहिँ तपाईँको चाहिँ सहज रूपले चाहिँ घरमा बिताउन नसक्ने अवस्था, गरिबीको कारण छ, त्यहाँ पनि कोभिड लागेको अवस्था छ। यसले हाम्रो संस्थालाई पनि छोएको छ। सर्वप्रथम म संस्थागत रूपमा अहिले हाम्रो संस्थामा कोभिडले कसैको पनि मृत्यु भएको छैन र नहोस् भन्ने चाहिँ चाहन्छु। र केही साथीहरूलाई हाम्रै संस्थामा पनि कोभिड सङ्क्रमण छ र केही साथीहरू नेगेटिभ भइसक्नुभयो भने अझै पनि 1-2 साथीहरू पोजिटिभै हुनुहुन्छ। उहाँहरूलाई पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कोभिडहरूलाई नलागोस् र हामीले यसको म्यानेजमेन्ट चाहिँ सहज हिसाबले अगाडि बढाउँ भन्ने लाग्छ। तथापि अहिलेसम्म कोभिड लाग्ने मेरो एउटा मूल्याङ्कनमा, मेरो बुझाइमा, मेरो अनुभवमा के देखिरहेछ भने जहाँ भिडभाडमा काम गरिरहेको अग्रपङ्क्तिमा रहेको छ, जस्तो पत्रकारकै कुरा गरौँ, अग्रपङ्क्तिमा रहेको कर्मचारीको कुरा गरौँ, अग्रपङ्क्तिमा रहेको सुरक्षाकर्मीहरूको, स्वास्थ्यकर्मीहरूको, त्यसरी नै उद्योगी व्यवसायहरू पनि जहाँ भिडभाड हुन्छ, जहाँ भित्र चाहिँ बसेर काम भइरहेछ त्यहाँ कम छ भने जहाँ मान्छेहरू गएर सिधा ठोकिने ठाउँ छ त्यस्ता ठाउँमा चाहिँ कोभिडले चाहिँ तत्काल समाएको, तत्काल आक्रमण गरेको अवस्था छ। त्यसले गर्दा यो रोगबाट बच्नको निमित्त हामीले स्वाभाविक रूपमा दूरी कायम गर्नुपर्ने बाध्यता छ र यसलाई दूरी कायम गरेर हामीले अगाडि बढाइरहेका छौँ, बढाउन कोसिस गरिरहेका छौँ। जति हाम्रो बाबुबुत्ताले भ्याएसम्म गरिरहेका छौँ र अब गर्ने कुराहरूमा पनि हामी यसको लागि प्लानिङ गरिरहेका छौँ। यस विषयमा हामी तत्कालै 2 दिनभित्रमै फेरि पनि छलफल गर्ने, कोभिडकै विषयलाई मात्रै एउटा प्रस्ताव राखेर छलफल गर्ने हामी योजनामा छौँ। यसले चाहिँ के छ भनेदेखि हाम्रा बजार प्रतिनिधिहरू जब जान्छन् यो चाहिँ बजारमा धेरै ठाउँमा जानुपर्ने, किन जनसम्पर्क हुनु पर्यो। हामी चाहिँ एउटा चाहिँ कलेक्सनको हिसाबले, एउटा चाहिँ लगानीको हिसाबले, दुवै हिसाबले चाहिँ हामी बजारमा कर्मचारी रिलेटेड छौँ, कर्मचारीहरू पठाउँछौँ। त्यो कुरालाई अहिले हामीले कसरी नियन्त्रण गर्न सक्छौँ, कसरी सुरक्षित गर्न सक्छौँ भन्ने विषयमा हामी छलफल गरिरहेछौँ। अहिलेसम्म हामी बसिरहेछौँ। हामी 165 भन्दा बेसी कर्मचारीहरू परिचालन गरेर चलाइरहेका छौँ संस्था र अब हामीले कतिपय ठाउँहरूमा भिडभाड छ, कतिपय ठाउँमा सहज छ। यस्ता ठाउँलाई पनि हामीले भिडभाड नहुने गरी बिहान बेलुकाको समय पार्ने हो कि, यस्ता विषयहरू पनि हामी छलफल गरिरहेको अवस्था छ। र तपाईँको मास्क, सेनिटाइजर यो पनि अत्यावश्यकै चिजहरू छ। तर सबैभन्दा बेसी चाहिँ दूरी नै हो, सामाजिक दूरी, भौतिक दूरीलाई चाहिँ हामीले कम गऱ्यौँ भनेदेखि केही न केही हामी यसबाट चाहिँ बच्न सक्छौँ भन्ने विषय हो। यसलाई हामी छलफल गरिरहेका छौँ र हामीलाई वास्तवमा अहिले 9 महिनादेखि कोभिड लागिरहँदाखेरि संस्था चलाउने कुरामा हरेक प्रयत्नहरूबाट हामीले घाटा जानेबाट बचेका छौँ र गत साल पनि हामीले 4 करोडभन्दा बेसी नाफा गर्ने हाम्रो संस्थाले प्रोभिजन गरेको थियो भने अहिले हामीले 2 करोड माथि नाफा गरेका छौँ। झन्डै 50% हाम्रो नाफा घट्यो। तथापि हामीले कुनै पनि कर्मचारीको सेवा सुविधाहरू, कुनै पनि सदस्यहरूको सेवा सुविधाहरू कट्ने गरी कुनै पनि कार्यक्रमहरू अगाडि बढाएका छैनौँ। हामीले कोभिडलाई नै मध्यनजर गरेर 15वटै झापाका स्थानीय तहमा सहयोग हामीले गरेका छौँ। त्यसरी नै विभिन्न सङ्घ संस्था मार्फत पनि जस्तै एका लागि एक अभियानलाई सहयोग गरेका छौँ। विभिन्न वडा कार्यालयहरूमा पनि अप्ठ्यारो पर्दा, असहज परिस्थिति हुँदाखेरि सहयोग गरेका छौँ। हामीले जहाँ अप्ठ्यारो असजिलो छ त्यहाँ सिमरिक पुगेको छ। त्यसले गर्दाखेरि हामी यसलाई सहज हिसाबले वास्तवमा जे अप्ठ्यारो चुनौतीहरू छन् त्यहाँ अवसरहरू पनि छन् भनेर यही चुनौतीका बावजुद अवसर खोज्ने काम चाहिँ हामी गरिरहेछौँ। हुन्छ, यहाँलाई
सहकारीका सन्दर्भमा र अन्य व्यावसायिक क्षेत्रका विषयमा हामीले कुराकानी गऱ्यौँ। अन्त्यमा आम सहकारी कर्मीहरूलाई सुभाष भट्टराईको सन्देशसहित यो बसाइ अन्त्य गर्छौँ। सुभाषजी, म के भन्न चाहन्छु भने वास्तवमा हरेक चिजमा कोअर्डिनेसन आवश्यक पर्छ। हामी अब म चाहिँ वास्तवमा यो क्षेत्रको विज्ञ मान्छे होइन, यो सहकारी क्षेत्रमा धेरै विज्ञ मान्छेहरू यो झापा जिल्लामा मात्रै नभएर धेरै ठाउँ, यो चाहिँ मेची अञ्चलकै एउटा केन्द्रबिन्दु भएको कारणले गर्दा यहाँ बसाई, यहाँ चाहिँ कार्यक्षेत्र भएका धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूसँग यो सेमरिक बचत तथा ऋण सहकारी संस्थाले एउटा कोअर्डिनेसन गरेर एक अर्काबीच संस्थागत रूपमा संस्थागत कोअर्डिनेसन, अध्यक्ष बीचको एक अर्का संस्थाहरूको कोअर्डिनेसन र यो एक सदस्य एक सहकारी संस्था एकै प्रकारका संस्थाहरू, यस्ता संस्थाहरूमा पनि हामीले कसरी सदस्यहरूको चाहिँ व्यवस्थापन गर्ने, कुन क्षेत्रमा कसरी जाने सम्मको छलफल गरेर गयो भनेदेखि यसलाई सहज हुन्छ र यस समग्र टिम यो चाहिँ संस्थाहरूको चाहिँ एउटा जिल्ला सहकारी सङ्घले नै यसको चाहिँ छाता सङ्गठनको रूपमा काम गरिरहेको छ र जिल्ला सहकारी सङ्घले यसको कोअर्डिनेसन गरोस् भन्दै म यो कार्यक्रममा तपाईँले बोलाउनु भयो, 2-4 शब्द राख्ने एउटा अवसर प्रदान गरिदिनु भयो। तपाईँ गोपाल काफ्ले लगायत सम्पूर्ण तपाईँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शक महानुभाव, सहकारी समाचार एवं सहकारी संवादको प्रस्तुतिसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगइन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै कार्यक्रमहरू युट्युब मार्फत पनि हेर्न पाइनेछ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित साझा सहकारी मञ्चको प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।